कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने भनेको नेपालको लोकतान्त्रिक स्थिरतालाई बलियो बनाउने हो, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने हो, वामपन्थलाई बलियो बनाउने हो। सपाट कुरा यति नै हो। अब अहिले उठेको प्रश्नमा चुनाव आइसक्यो कसरी एकता हुन्छ यो नहुने कुरा भन्ने छ। यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गऱ्यौँ, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेका छु, किनभने त्योभन्दा केही समय अगाडिदेखि 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके, नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन, सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता होइन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो, र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो, 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। त्यो पटक पटक हाम्रो स्थायी कमिटीमा पनि उठाएको थियो यस्तो कुराहरू। तर असौजमा अचानक हामी एकता गऱ्यौँ, कसरी भयो कसरी बोलायो त्यतापट्टि नै जाउँ, यो सबै कुरा बाहिर आएको छ। त्यही बिचमा एक खालको नेताहरूका बिचमा भन्यो भने भना भन चलिरहेको बिचमा बेलामा अचानक त्यो कुरा आयो, किनभने अगाडि मङ्सिरमा हाम्रो चुनाव थियो। मङ्सिरको चुनावमाका लागि असौजको मध्यमा 15 कि 17 गते हामीले त्यो गर्न सक्छौँ भने अहिले पनि हामीलाई कम दिन छैन, यसर्थ समय छैन भन्ने कुरा बेकार कुरा हो। समय छ, पर्याप्त समय छ। बरु हिजका अभ्यासहरूले के गर्दाखेरि कमी रहँदा रहेछन्, कसरी एकतालाई झन् राम्रो बनाउन सकिन्छ भनेर सिक्नका लागि हामीसँग त झन् उदाहरण पनि भइसकेका छ। त्यसले गर्दा हामीलाई हिजोभन्दा आज एकतालाई सजिलो छ, एक। दोस्रो कुरा, व्यवहारिक कुरा के हुन्छ भन्दा आज दुइटै पार्टी तिनवटा पार्टी एक ठाउँमा उभिहाल्लन्, तत्काल यत्तिकै आजको जुन एक खालको कृत्रिम रूपले बनाइएको दूरी, कृत्रिम रूपले बनाइएको दूरी, जुन विभाजन छ, जुन गालीगलोज छ, यसमा एकैचोटि त्यहाँ जान सकिँदैन। तर के चाहिँ भन्न सकिन्छ भने कम्युनिस्ट आन्दोलनमा गएको एक वर्षमा यो 13-14 महिनामा जे समस्याहरू आए र ती समस्याहरूका कारणले जसरी कम्युनिस्ट आन्दोलन आज जस्तो ठाउँमा विभाजित भएर गएको छ, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै महसुस भयो भने म फेरि क्याटेगोरिकल्ली भन्दैछु, यो नेताहरूले जो यसका प्लेयरहरू हुन्, मुख्य प्लेयरहरू हुन्, सहायक हामी पनि हौँ, मैले पनि त्यो महसुस गर्नुपर्छ। यसमा एकजना दुईजना तिनजनाको होइन, धेरै वा थोरै कसको के हो होइन, यथोचित पद अनुसार भूमिका अनुसार यो विभाजनमा तिनीहरूको योगदान छ, विभाजनका लागि तिनीहरूले खुब मेहनत गरेका छन्, योगदान गरेका छन्, पसिना बगाएका छन् भनौँ न अझ होइन, यो साना दुःखले विभाजन भएको छैन भन्छु क्या मैले चाहिँ, हामीले साना मेहनतले विभाजन गरेका होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु क्या कहिलेकाहीँ मैले चाहिँ हो। यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ, कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ, यो चुनावमा गठबन्धन बन्न सक्छ। हामीले गल्ती गरेका छौँ, हामीले गल्ती नगरिकन यो अर्कैले आएर फोडिदिएको होइन, यसको जिम्मेवार हामी हौँ। यति मात्रै भनियो भने एउटा प्रक्रिया सुरु भइहाल्छ, यसले गठबन्धन चुनावमा हाम्रो एउटा गठबन्धन बन्ने प्रशस्त सम्भावना छ, राजनीतिक रूपले यति मात्रै भन्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछिको कुरा हामीले पछि नै गरौँला, त्यसपछि पार्टी एकताका लागि छलफल चलाउन सकिन्छ। अब अनुभवले के बताउँछ भने नेताहरूका स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा बुझिसकिया छ, यसले गर्दा आगामी एकता कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि त्यो नेताहरूको स्वार्थ, निजी स्वार्थमा टेकेर त्यसका आधारमा कम्युनिस्ट पार्टी बलियो हुँदाखेरि नेताहरूको पनि निजी स्वार्थ पनि त्यहीँ पुरा होलान्, त्यो स्वाभाविक छ। तर तिनका स्वार्थमा आधारित भएर एकता भयो भने एकताको हालत यस्तो हुन्छ भन्ने कुरा दुनियाँले हामीले बुझिसकेका छौँ। फेरि
त्यो हाम्रो पार्टी भित्र पनि कमरेड ओलीलाई हामीले केही बुझाउन पर्ने बाँकी छ, नत्र भने सबैले बुझेका छन्, त्यो स्ट्यान्डिङ कमिटी पोलिट ब्युरो सबैले बुझेका छन्, तल कार्यकर्ताले बुझेका छन्, मैले अहि भने अहि तिन खालका मान्छेहरूले बुझ्न केही बाँकी होला, अरू सबैले यो कुरा बुझिसकेका छन्। माओवादीमा पनि त्यही हो, यो एकीकृत समाजवादीमा पनि त्यही हो, र जाने बाटो चाहिँ यो हो भन्ने लाग्छ मलाई चाहिँ।